Hello guys. Guys, aaja ko video chai teti ramro bhayena haina hamro. Khas gari na ramro na hunu ko karan chai hamisanga euta mic chaina. Mic na bhara chai hamro sound haru teti ramro sunyeko chaina. Aile tapaiharu hernu hunda khari yesari haina yesto dher hernu huncha la yesto video yesto sundai haina. Tei hamro voice chai tei mic nai nabhara alikati garo bhairacha arko video bata chai माइक रेगुलर आउने छ अर्को भिडियोबाट चाहिँ राम्रो भोइस आउने छ हैन लाइक सब्स्क्राइब त कोले डिसलाइक गर्छ तिरा चाहिँ ढ्याप डिसलाइक डिसलाइक हैन लाइक चुप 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 बरु बाराले घाँस खानु छोडोस तर तपाईहरुले हाम्रो भिडियो हेर्नु नछोड्नु होला हैन वाह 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 ल हेर्नु साथीको भिडियो साथी तिमलाई मेरो साथीले एकदमै धेरै मन पर्छ रे थे त्यस्तो मोटी नमोटी ढोक्सहरू कहाँ हेरिन्छ हामी राम्रो छ त छैन राम्री तिमी जस्तो राम्री कहाँ छौ कोही छैन तिमी जस्तो राम्री त तिमी त अनि स्वर्गको परि जस्तो लाग्छ नि मलाई त अब हो होइन चट्टसँगले चिटिक्क परेको दाँत पनि दामी होइन ओ माय गॉड बाइ क्यों पो दुई तिनको बसिरहेछ त नि बरु म गर्लफ्रेन्डसँग भेट्दाखेरि यति साह्रो त गर्दिनँ होला हौ एक्साइटेड फिलिङ भइरहेछ सुन ऊ चाहिँ मेरो साथी सिङ्गल साथी हेलो मिलाइदिनु न त कत्रै हात दिइरहेको छ बिचरा सिङ्गल साथीलाई अब तिम्रो हात त कस्तो नराम्रो हौ म त अगाडिबाटै चिनेको छु कि क्या हो छैन चिनेको कहाँ दिन्छ भात चाहिँ नराम्रो भनिदिएको अनि साथी ल्याइदिनु पर्थ्यो नि तिम्रो बिचरा हेर न मेरो साथी उसको सानो काम पऱ्यो नि त तिमी भएर आउनु पाएन अनि एउटा मात्रै साथी छ र छ्या केटी नभएर तन मलाई त साथी भनेकै एकजना मात्रै हो अरू त छैन तिमीले ठिकै छ नि अर्को पालि ल्याइदेऊ न त हाम्रो जोडी चाहिँ कस्तो देखिरहेको छ कहाँ दुई महिना पछाडि भेटेको गएर हामी छ्या जोडीहरू नदेखाउ न मलाई नि जोडी छैन अब अर्को जोडी हेर्थ्यो नि त ल दामी छ दामी दामी छ है ला जुम्ला अब कसम तिमीसँग त कति भेट्नु लागेको छ मलाई दुई महिना भइसकेको छ होइन दियो होला मलाई त घरमा के गर्नु गर्नु भयो होइन काम पनि गर्नु मन लाग्दैन तिमीसँग भेट्नु नपाएर तिमी भने चाहिँ पुरै काम छ काम छ त्यति भन्छु मेरो सिङ्गल साथी चाहिँ बिजोग भइरहेको छ एक्लै हिँडिरहेको छ तल तिम्रो साथी नलिएर क्या खासमा हान्नुपर्दा अनि तिमीलाई त अगाडिबाटै चिन्छ यस्तो अरू त कसलाई ऊ यो सिङ्गल भइसँग
I'm not sure if you're a good person. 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 I'm not sure if you're आज तिम्रो त मैले गा तिम्रो दिन जस्तो लाग्यो त अनि ल आज तिम्रो घर चोकमा हो आज तिम्रो गर्डेस गर्डी सँगको छोरी हैन अ हो नि ए तैले पको तिम्रो डेटिङ हिनेको प अ यो पनि पाक्यो माथि हो हैन प है हामी फोटो खिच्छ प तेरो बाबुले नि दिन्छु तेरो बाबुले नि दिन्छु तेरो बाबुले नि पक भन्ने छु प प प दाइ यहाँ 70 रुपैयाँ रहेछ यो खाजा खान राख्नु लु दाइ Hey, good sir. Lala, go, go, go. Mandi dinna. I was single. Hello, ma Sathy ko ma. Oh, baune. Hello, hello. Hello, baako. Eunsa. Baba le gorai cha bhanne sab ma ghar janchu hai. Khoi timro Sathy bolau na ami. Sathy ni. Oi, oi. Chocolate. No, I'm going to go to the house. Baby!
Oi, tera baule bolanu hudai thyo. Tala kaam garnu hudai thyo, maile gardiraye. Tala kasari thaha bhayo yaha chhu maile. Malle yahi jasto lagdai thyo na. Ke garne, ghar jane ki basne? Hai? Esin ai tale esin basnu na. Na na aidi. Hello. I'm going to go to the house. Gopati Bosnola. I think about the Vandala, Timmy Mandala. Oh, why ask me? Timmy Nibana. Bosnola. What is the Costa Ramio? As this Dovani Calicalit way, I do the Cotticali Wagon. Those on the Bosnian was on comfortable. On comfortable. I know, yeah, on comfortable. Bye bye guys!